हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री विष्णु महापुराण। म टिका पौडेल आज पनि हजुरहरू समक्ष श्री विष्णु महापुराणका कथाहरू लिएर उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा 18 महापुराणका कथाहरू श्रवण गर्दै आउने क्रममा अब हामीले श्री विष्णु महापुराणका यी कथाहरू पूरा श्रवण गर्नेछौं। प्यारे भक्त भागवतहरू, यहाँ पराशर ऋषिले मुनि मैत्रेयलाई जुन कथा जुन प्रसंग श्रवण गराउनु भएको थियो सोही कथा सोही प्रसंग हजुरहरू समक्ष राखिँदैछ। यहाँ वेदव्यासका 28 नामहरूको निरूपण गरिएको छ। प्यारा भक्त भागवतहरू, मैत्रेय मुनिले अगाडि गएर प्रश्न गर्नुहुन्छ। ज्ञातमे तन्मया त्वत्तो यथा पूर्वमिदं जगत् विष्णु विष्णु विष्णुतश्च। यहाँ हेर्नुहोस् है, 3 चोटि विष्णु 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 भन्यो। विष्णु विष्णुर विष्णु यस्तो बताइयो। यहाँ भन्नुहुन्छ, हे मेरो भगवान, हजुरका वचनहरूका माध्यमद्वारा यो सम्पूर्ण चराचर जगत भगवान श्री विष्णुबाट उत्पन्न भएको ज्ञान प्राप्त भयो। हजुरको वचनहरूबाट हजुरले जुन ज्ञान दिनुभयो नि प्रभु, यो त साक्षात भगवान श्री हरि विष्णुको मुखबाट उत्पन्न भएको अथवा उहाँबाट उत्पन्न भएको हो। उहाँले भन्नुभएको ज्ञान हजुरले भनिदिनु भयो। वहाँमै अवस्थित रहेको छ यो ज्ञान एवं विष्णुमय छ। वहाँ भन्दा अलग केही पनि छैन। सारा चराचर जगत वहाँमै अवस्थित भएको छ भनेर भन्नुहुन्छ यहाँ। तर यहाँ भन्नुहुन्छ, अब म वेदव्यास स्वरूप धारण गर्नुभएका परमात्माले कस्ता किसिमले वेदहरूको विभाजन गर्नुभएको हो त्यसका विषयमा अब म सुन्न चाहन्छु भन्नुहुन्छ। हजुरले यहाँ धेरै कुरा श्रवण गराउनु भयो, अब यो वेदको विभाजनका बारेमा म सुन्न चाहन्छु मेरो भगवान भनेर मैत्रेय मुनिले अगाडि गएर भन्नुहुन्छ सो विषयमा पूर्ण रूपमा बताइदिबक्सियोस् प्रभु। हे मुनि श्रेष्ठ, हे भगवान, जुन जुन युगमा जो वेदव्यास हुनुभएको थियो उहाँहरूका विषयमा अनि वेदव्यासको शाखा अनि उपशाखाहरूका विषयमा विस्तृत रूपमा बताइदिनुहोस् भनेर यसरी भनेपछि अगाडि गएर पराशरजीले भन्नुहुन्छ, वेदद्रुमस्य मैत्रेय शाखा भेदा सहस्रशः न शक्यो विस्तरो वक्तुं संक्षेपेण शृणुष्व तत्। भन्नुहुन्छ, हे मैत्रेय, यो वेदरूपी वृक्षका हजारौं शाखाहरू रहेका हुनाले तिनीहरूका विषयमा विस्तार पूर्वक वर्णन गर्न सम्भव छैन। निकै गाह्रो छ नि बताउनका लागि। त्यसकारण त्यसका विषयमा संक्षेपमा म बताउँछु, ध्यानपूर्वक श्रवण गरिबक्सेला भन्नुहुन्छ अगाडि। यहाँ भन्नुहुन्छ, हे महामुनि, प्रत्येक कल्पको द्वापर युगमा परब्रह्म परमात्मा श्री विष्णु वेदव्यासका स्वरूपमा प्रकट हुनुहुन्छ र संसारको कल्याणका लागि एउटा वेदलाई अनेक शाखा उपशाखामा विभाजन गरिदिनुहुन्छ। उहाँ भगवान श्री विष्णुले मनुष्यहरूको वीर्य अर्थात शक्ति, तेज र बललाई अत्यन्त अल्प भएको जानेर सम्पूर्ण प्राणी मात्रको कल्याण होस् भन्ने अभिप्रायले वेदहरूको विभाजन गरिदिनु भएको हो। जुन शरीरका माध्यमद्वारा परब्रह्म परमात्माले एक रहेको वेदलाई अनेकौं शाखा यस्तै प्रकारले उपशाखाहरूमा विभाजन गरिदिनु भएको छ। परमात्माको त्यो शरीर वेदव्यासका नामबाट प्रख्यात भएको छ। भन्नुहुन्छ, हे मुनि, जुन जुन मन्वन्तरमा जो व्यास हुनेछन् ती वेदव्यासले जस्ता किसिमले शाखाहरूको विभाजन गर्नेछन्। अब म तपाईलाई त्यसका विषयमा बताउँछु भनेर भन्नुहुन्छ यहाँ।
यस वैवस्वत मन्वन्तरमा, जो वैवस्वत मन्वन्तरको यो समय रहेको छ, यो समयमा फेरि द्वापर युगमा, त्यसको पनि द्वापर युगमा व्यास महर्षिहरूले अहिलेसम्म पटक पटक गरेर 28 पटक वेदहरूको विभाजन गरिसक्नु भएको छ। ल हेर्नुहोस् है, एक पटक होइन 28 पटक वेदको विभाजन भइसकेको छ। सबैभन्दा पहिलो द्वापर युगमा स्वयं ब्रह्माजीले वेदहरूको विभाजन गर्नुभएको थियो। स्वयं भगवान ब्रह्माजी नै वेदव्यास बनेर आउनुभएको थियो। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, दोस्रो द्वापर युगमा प्रजापति वेदव्यास हुनुभएको थियो। तेस्रो द्वापर युगमा शुक्राचार्य। यस्तै प्रकारले चौथो द्वापर युगमा बृहस्पति व्यास हुनुभएको थियो। यसै गरी पाँचौं द्वापर युगमा सूर्य, छैटौं द्वापर युगमा यमराज वेदव्यास हुनुभएको थियो। सातौं द्वापर युगमा वेदव्यास इन्द्र हुनुभएको थियो। आठौं द्वापर युगमा वेदव्यास वशिष्ठ हुनुभयो। यस्तै प्रकारले भन्नुहुन्छ अगाडि गएर, नवौं द्वापर युगका वेदव्यास सारस्वत र 10औं द्वापर युगका वेदव्यास त्रिधामा हुनुभएको थियो। यस्तै प्रकारले 11औं द्वापर युगका वेदव्यास त्रिशिख हुनुभयो। अनि 12औं द्वापर युगका वेदव्यास भरद्वाज हुनुभयो। त्यसरी नै 13औं द्वापर युगको वेदव्यास अन्तरिक्ष। अनि 14औं द्वापर युगका वेदव्यास वाप्री हुनुभयो। 15औं द्वापर युगको वेदव्यास त्रयारुण हुनुभयो। 16औं द्वापर युगका वेदव्यास धनञ्जय हुनुभयो। यसरी नै 17औं द्वापर युगका वेदव्यास ऋतुञ्जय हुनुभएको थियो। अनि 18औं द्वापर युगका वेदव्यास ऋणज्य हुनुभएको थियो। यस्तै किसिमले 19औं द्वापर युगमा फेरि भरद्वाज नै वेदव्यास हुनुभयो। 20औं द्वापर युगमा गौतम वेदव्यास हुनुभयो। त्यसपछि 21औं द्वापर युगमा हरिआत्मा नाम भएका वेदव्यास हुनुभयो। त्यसपछि 22औं द्वापर युगमा वाजस्रवा ऋषि वेदव्यास हुनुभयो। 23औं द्वापर युगमा सोम सुष्म वंशका तृणबिन्दु वेदव्यास हुनुभएको थियो। यसरी नै 24औं द्वापर युगमा भृगु वंशमा उत्पन्न हुनुभएका ऋक्ष वेदव्यास हुनुभयो, जसलाई मनुष्यहरूले वाल्मीकि पनि भन्दछन्। यस्तै प्रकारले 25औं द्वापर युगमा मेरा पिताश्री शक्ति वेदव्यास हुनुभयो भनेर यहाँ बताउनुहुन्छ। अनि 26औं द्वापरमा स्वयं अर्थात् म पराशर वेदव्यास भएँ भनेर यहाँनिर पराशर ऋषि भन्नुहुन्छ। अनि यस्तै प्रकारले 27औं द्वापर युगमा जातुकर्ण नाम भएका वेदव्यास हुनुभयो। अन्तमा 28औं द्वापर युगमा कृष्ण द्वैपायन वेदव्यास हुनुभएको छ। यस्तै प्रकारले यी 28 वेदव्यास प्राचीन हुन्। यी सबैले द्वापर युगको आदिमा अर्थात् आरम्भमा एक भागमा रहेको वेदलाई 4 भागमा विभाजन गर्नुहुन्छ। हे मुनि, मेरा पुत्र कृष्ण द्वैपायनपछि अब आउने द्वापर युगमा द्रोणाचार्यका पुत्र अश्वत्थामा वेदव्यास हुनुहुनेछ। यसरी बताइएको छ, यो अविनाशी अर्थात् ओम भनेको के हो? यो अविनाशी अर्थात् ध्रुव सत्य एक अक्षर नै ब्रह्म हो भनेर बुझ्नु पर्दछ। यो अत्यन्त बृहत व्यापक रहेको छ, यसकारण ओमलाई ब्रह्म भनिएको हो। भूरलोक, भुवरलोक अनि यस्तै प्रकारले स्वरलोक, यी तीनवटै लोकहरू प्रणवमा अवस्थित रहेको बताइन्छ। प्रणव नै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमय रूप हो। यसकारण प्रणव अर्थात् ओमकार स्वरूप ब्रह्मलाई नमस्कार छ भनेर भन्नुहुन्छ यहाँ अगाडि गएर। प्रणवावस्थितम नित्यम भूर्भुवः स्वरितिर्यते, जो सम्पूर्ण जगतको उत्पत्ति र प्रलयको कारकत्व हुनुहुन्छ अनि महत्तत्व अर्थात् बुद्धि तत्व भन्दा पनि अत्यन्त गोप्य अर्थात् सूक्ष्म हुनुहुन्छ। उहाँ ओमकार स्वरूप ब्रह्मलाई मेरो बारम्बार नमस्कार छ भनेर भन्नुहुन्छ यहाँ। जो अगाध अर्थात् बुझ्न वा जान्न नसकिने, अपार अर्थात् पार पाउन नसकिने, अक्षय अर्थात् नाश नहुने हुनुहुन्छ।
जो सम्पूर्ण संसारलाई मोहका वशमा पार्ने तमोगुणको आश्रय हुनुहुन्छ। प्रकाशमय अर्थात् सत्वगुण यस्तै प्रकारले प्रवृत्ति रूप अर्थात् रजोगुणका माध्यमद्वारा पुरुषहरूलाई भोग मोक्ष रूप परम पुरुषार्थको प्रदायक अर्थात् दाता हुनुहुन्छ। जो सांख्य ज्ञानीहरूको परम निष्ठा हुनुहुन्छ। समदम युक्त पुरुषहरूका लागि प्राप्त हुने स्थान जो अव्यक्त र अविनाशी हुनुहुन्छ। क्रियाशक्ति ब्रह्म भए तापनि निरन्तर स्थिर रहनुहुन्छ। यस प्रकार जसलाई प्रधान स्वयम्भू र अन्तर्यामी भनेर सम्बोधन गरिन्छ। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ जो विभाग रहित अत्यन्त प्रकाशमय अक्षय अर्थात् नाश नहुने अनेकौं स्वरूपहरू भएको हुनुहुन्छ। जो परमात्मा स्वरूप भगवान श्री वासुदेवकै स्वरूप हुनुहुन्छ। वहाँ ओमकार स्वरूप पर ब्रह्म परमात्मालाई नित्य निरन्तर नमस्कार छ भनेर यहाँनिर बताउनुहुन्छ। जो ओमकार स्वरूप पर ब्रह्म भए तापनि आकार उकार र मकार यी तीन किसिमका भेदहरू भएको हुनुहुन्छ। यी सम्पूर्ण भेदहरूमा अभेद रूपबाट अवस्थित हुनु भए तापनि भेद बुद्धि भएकाहरूले भेद रूपमा नै देख्दछन् अर्थात् सम्झन्छन्। वहाँ सर्वात्मा ऋक यजु साममय हुनुहुन्छ। ऋक यजु सामवेदको तत्व स्वरूप त्यो ओमकार नै सम्पूर्ण शरीरधारीहरूको आत्मा हो। सर्ववेदमय वहाँ ऋग वेदादि रूपबाट अलग भएर रहनुहुन्छ। यस्तै प्रकारले वहाँले आफ्नो वेदमय स्वरूपलाई अनेकौं शाखाहरूमा विभाजित गरिदिनुहुन्छ। त्यसरी नै वहाँ परब्रह्म परमात्मा सम्पूर्ण शाखाहरूका रचयिता र तिनीहरूको ज्ञान स्वरूप पनि हुनुहुन्छ भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू जो पराशर ऋषि हुनुहुन्छ। पराशर ऋषिले मैत्रेय मुनिलाई यो आख्यान श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि यथाशक्ति हजुरहरू समक्षमा यही कथा जस्ताको तस्तै राखिरहेका छौँ। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। अगाडि गएर यहाँ भन्नुहुन्छ वेदव्यासको महात्म्य अनि वेदको बाँडफाँडको वर्णनको बारेमा यहाँ चर्चा गरिएको छ। पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ आद्यो वेद चतुष्पाद शतसाहस्र संहिता ततो दश गुण कृत्स्नो यज्ञोऽयं सर्वकामधो। सृष्टिको आदिमा अर्थात् आरम्भमा ऋग्वेद यजुर्वेद सामवेद यस्तै प्रकारले अथर्ववेद नामरूपी 4 पादहरूबाट सम्पन्न 1,00,000 मन्त्रहरू भएको एउटा वेद थियो। त्यस समयमा सबै किसिमका कामनाहरू पूर्ण गराइदिने अग्निहोत्र आदि 10 किसिमका यज्ञ विद्यमान रहेका थिए अर्थात् हुन्थे भनेर बताइएको छ। यस्तै प्रकारले त्यस पछाडि 28औं द्वापर युगमा मेरा पुत्र कृष्ण द्वैपायनले 4 पादहरूबाट सम्पन्न भएको एक वेदलाई 4 भागमा विभाजन गरिदिनु हो। पछि गएर परम बुद्धिमान वेदव्यासले जुन किसिमबाट एउटा वेदलाई 4 भागहरूमा विभाजन गरिबक्सियो त्यसरी नै अन्य सबै वेद व्यासहरूले अनि मैले पनि भन्नुहुन्छ यहाँ पराशर ऋषि अनि मैले पनि वेदहरूको विभाजन गरेको थिएँ। हे ब्राह्मण श्रेष्ठ सबै चतुर्युगहरूमा यस किसिमले शाखा भेदपूर्वक नै वेदहरूको पाठ हुने गर्दछ। यो प्रचलित नियम भएको सम्झनु पर्दछ। तर कृष्ण द्वैपायनलाई तपाईले साक्षात् भगवान नारायण नै हुनुहुन्छ भनेर सम्झन सक्नुहुन्छ भनेर पराशर ऋषिले भन्नुहुन्छ। हे मैत्रेय मुनि श्री कृष्ण जो द्वैपायन हुनुहुन्छ कृष्ण द्वैपायन साक्षात् भगवान श्री हरि नारायणकै अंश हुनुहुन्छ। किनकि हे मैत्रेय यो सम्पूर्ण संसारमा स्वयं नारायणका अतिरिक्त अन्य कसैले महाभारतको रचना गर्न सक्दैन। कसले सक्छ र अरूले? कसैले पनि सक्दैन। सबै जान्नेवाला त उहाँ नै हुनुहुन्छ। भनेपछि जो जान्नेवाला छ उहाँले त लेख्न सक्नुहुन्छ, अरू कसले लेख्छ? हे मैत्रेय द्वापर युगमा मेरा पुत्र कृष्ण द्वैपायनले जस्ता प्रकारले वेदहरूको विभाजन गर्नुभएको थियो अथवा मेरा पुत्रले गरेका थिए त्यसको वास्तविकताका विषयमा मबाट पूर्ण रूपमा अब हजुरले श्रवण गरिबक्सेला भनेर भन्नुहुन्छ यहाँ।
अगाडि गएर भन्नुहुन्छ, परमपिता ब्रह्माजीबाट अभिप्रेरित भएर व्यासले जब वेदहरूको विभाजन गर्ने कार्य आरम्भ गर्नुभयो त्यस समयमा उहाँले वेदहरूको आद्योपान्त अर्थात् आरम्भदेखि अन्तसम्म वास्तविक रूपमा अध्ययन गरेका 4 शिष्यहरूलाई साथमा लिएका हुनुहुन्थ्यो। ती महामुनिले तिनीहरूमध्ये पहिलो ऋषिलाई ऋग्वेद पढाउनुभयो। यस्तै प्रकारले वैशम्पायन ऋषिलाई यजुर्वेद पढाउनुभयो। यसरी नै जैमिनीलाई सामवेद पढाउनुभयो। सुमन्तुलाई अथर्व वेदमा पारङ्गत अर्थात् पूर्ण ज्ञाता बनाउनुभयो। यस्तै प्रकारले परम बुद्धिमान वेदव्यासका यी 4वटै शिष्यहरू 4वटै वेदहरूका विषयमा पूर्ण रूपमा ज्ञान सम्पन्न हुँदा भएपछि गएर यसबाहेक महामुनि श्री कृष्ण द्वैपायन वेदव्यासले अत्यन्त बुद्धिमान रोमहर्षणलाई इतिहास र पुराण यी 2वटा विषयहरूको शिष्यका रूपमा लिनुभयो र शिष्य बनाउनुभयो। पछि गएर प्राचीन कालमा यजुर्वेद एउटै मात्र थियो। त्यसलाई उहाँले 4 भागहरूमा विभाजन गरिदिनुभयो। यसकारण त्यसबाट चातुर्होत्र अर्थात् 4 हातबाट गरिने यज्ञ भयो। यस चातुर्होत्रको विधान अनुसार यज्ञको व्यवस्था गर्नुभयो। अत्यन्त तीक्ष्ण बुद्धि भएका वेदव्यासले यजुर्वेदका माध्यमद्वारा अध्वर्यु अर्थात् यज्ञ गराउने ऋत्विकको ऋग्वेदबाट, होताको सामवेदबाट, उद्गताको र अथर्ववेदका माध्यमद्वारा ब्रह्मकर्मको स्थापना गर्नुभयो। यस्तै प्रकारले उहाँले ऋग्वेदका श्रुतिहरूलाई निकालेर ऋग्वेदको एवं यजुर्वेदका श्रुतिहरूलाई निकालेर यजुर्वेदको रचना गर्ने कार्य गर्नुभयो। यसरी नै सामवेदका श्रुतिहरूका माध्यमद्वारा सामवेदको पनि रचना गर्नुभयो। त्यस्तै प्रकारले हे मैत्रेय महर्षि वेदव्यासले नै अथर्ववेदका माध्यमद्वारा सम्पूर्ण राजकर्म एवं ब्रह्मत्व अर्थात् ब्राह्मणत्वको व्यवस्था पनि बनाउनुभयो। यस्तै प्रकारले ती महात्मा वेदव्यासले एउटै वेदरूपी वृक्षलाई 4 भागमा विभाजन गरिदिनुभयो र ती 4वटै वेदरूपी वृक्षहरूका माध्यमद्वारा वेद वृक्षहरूले पूर्ण रूपमा भरिएको वेदमय वन नै उत्पन्न हुन गयो। पछाडि गएर प्यारा भक्त भागवतहरू भन्नुहुन्छ, हे ब्राह्मण, सबैभन्दा पहिलेले ऋग्वेद रूपी वृक्षलाई 2 भागमा विभाजन गर्नुभयो। त्यसमध्ये एक भाग इन्द्र प्रमतिलाई एवं यस्तै प्रकारले एक भाग वास्कललाई पढाउनुभयो। यस पछाडि फेरि वास्कलले पनि आफ्नो शाखालाई अर्थात् संहितालाई 4 भागमा विभाजन गरेर तिनीहरूका विषयमा बौद्ध आदि आफ्ना शिष्यहरूलाई पढाउनुभयो अर्थात् उपदेश दिनुभयो भनेर यहाँ भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, हे मुनि, त्यस वास्कलीय शाखा अर्थात् संहिताका 4वटै प्रशाखाहरूलाई उनका शिष्यहरू बौद्ध, अग्निमाठर अनि यज्ञवल्क्य एवं पराशरले ग्रहण गर्नुभयो। पछि गएर भन्नुहुन्छ, हे मैत्रेय, इन्द्र प्रमतिले आफ्नो शाखा अर्थात् संहिताका विषयमा आफ्ना पुत्र माण्डुक्यलाई पढाउनुभयो। पछि गएर यस्तै प्रकारले यस किसिमले उहाँका शिष्य एवं प्रशिष्यहरूमा उहाँका पुत्र एवं शिष्यहरूमा त्यस शाखाको व्यापक रूपमा प्रचार प्रसार हुँदो भयो। यस्तै प्रकारले शिष्य परम्परा अनुसार नै शाकल्य वेदमित्रले पनि त्यस संहिताको अध्ययन गरेर पछाडि गएर त्यसलाई 5 शाखाहरूमा विभाजन गरिबक्सनुभयो। आफ्ना 5 शिष्यहरूलाई त्यसका विषयमा पढाउनुभयो। उनका जुन 5 शिष्य थिए तिनीहरूको नामका बारेमा यहाँ बताउनुहुन्छ, हे मैत्रेय, ती शाकल्य वेदमित्रका शिष्यहरू मुद्गल अनि गोमुख अनि वातस्य अनि शाल्य र 5औं शिशिर थिए। उनका यी शिष्य अत्यन्त बुद्धिमान थिए। हे मुनिश्रेष्ठ, उनका अर्का एक शिष्य शाकपूर्णिले 3 संहिताहरूको एवं चौथाले एक निरुक्त ग्रन्थको रचना गर्दा भए। यी 3वटै संहिताहरूको अध्ययन गर्ने महामुनि क्रौञ्च, वैतालिक एवं बालक यी 3वटा शिष्यहरू थिए। निरुक्तको अध्ययन गर्ने उनका चौथा शिष्य वेद वेदाङ्गमा पारङ्गत अर्थात् त्यसका विषयमा पूर्ण रूपमा ज्ञान हासिल गरेका निरुक्तका रचयिता भएपछि गएर
भन्नुहुन्छ अगाडि गएर, हे ब्राह्मण श्रेष्ठ, यस प्रकार वेदरूपी रुखका हाँगा प्रति हाँगाहरूबाट नै सहायक हाँगाहरू बन्न गएपछि गएर अनि अनुशाखाहरू बने। वास्कलले पनि आफ्नो भागको संहिताबाट 3 शाखाहरूको रचना गर्दा भए। ती शाखाहरूका विषयमा अध्ययन गर्ने उनका 3 शिष्यहरूको नाम कालायनी, गार्ग्य र कथा जब रहेको थियो। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, जसले यी शाखाहरूको प्रवर्धन गरेका थिए ती बौहचका नामबाट प्रख्यात भएपछि गएर अगाडि गएर यहाँनिर बताउनुहुन्छ, पराशर ऋषिले यजुर्वेद तरोह शाखा सप्तविंशन महामति वैशम्पायन नामासौ व्यास शिष्यश्चकार वै। भन्नुहुन्छ अगाडि गएर, हे महामुनि, महर्षि वेदव्यासका शिष्य वैशम्पायनले यजुर्वेद रूपी वृक्षलाई 27 हाँगाहरूमा विभाजन गरी बक्सनु भयो। पछि गएर अर्थात् 27 शाखाहरूको रचना गर्नुभयो। उहाँले ती शाखाहरूका विषयमा आफ्ना शिष्यहरूलाई पढाउनु भयो। पछि गएर यस्तै प्रकारले शिष्यहरूले पनि क्रमबद्ध रूपमा अध्ययन गरे। उनका शिष्यहरूमा ब्रह्मरातका पुत्र यज्ञवल्क्य पनि रहेका हुनुहुन्थ्यो। ती ब्रह्मरातका पुत्र ब्राह्मण यज्ञवल्क्य परम धर्मज्ञ यस्तै प्रकारले सधैँ आफ्ना गुरुको सेवामा एकाग्रतापूर्वक लागिरहने हुनुहुन्थ्यो। भन्नुहुन्छ अगाडि गएर, हे ब्राह्मण, प्राचीन कालमा सम्पूर्ण ऋषिहरूले एक समय एकत्रित भएर एउटा नियम बनाउनु भएछ। सम्पूर्ण ऋषिहरू बसेर यसरी नियम बनाउनु भयो र भन्नुभयो, हे ब्राह्मण, त्यसमा भनिएको थियो, यहाँ भन्नुहुन्छ पराशर ऋषि, जो ऋषिहरू सुमेरु पर्वतमा अवस्थित हाम्रो समाजमा सम्मिलित हुँदैनन् तिनीहरूलाई 7 रात बितिसकेपछि ब्रह्महत्या गरेको पाप लाग्नेछ भनेर यसरी सबैले नियम बनाए। ल हेर्नुहोस् है, अनि यस्तो प्रबन्ध बनाइयो, हे ब्राह्मण, सम्पूर्ण ऋषिहरूले यस किसिमको पूर्ण रूपमा पालन गरे, तर एक वैशम्पायनले मात्र त्यसको पालना गरेनन्। कसले गरेनन्? वैशम्पायन नाम गरेका ऋषिले पालन गर्नु भएन। यस पछाडि उहाँका चरणको स्पर्श हुने बित्तिकै उनका भान्जाको मृत्यु हुन गयो। पछि गएर त्यस पछाडि वैशम्पायनले आफ्ना शिष्यहरूसँग भन्नुभयो, हे शिष्यहरू, अब तिमीहरूले अन्य कुनै कुराको सोच विचार नगरी मद्वारा भएको ब्रह्महत्या निवारणका लागि व्रत गर। अब ब्रह्महत्या त लाग्ने भयो। सबै ऋषिहरूले मिलेर चाहिँ एउटा योजना बनाएका थिए। अब श्राप लाग्ने भयो उनीहरूको। अब त्यसैले अब यसको निराकरणका लागि व्रत गर्नु पर्यो, जसबाट म यो पापबाट पूर्ण रूपमा मुक्त हुन सकौँ भनेर यसरी भन्नुभयो। त्यस पछाडि यज्ञवल्क्यले अब अगाडि गएर भन्नुहुन्छ, हे भगवान, यी सबै ब्राह्मणहरू पूर्ण रूपमा निस्तेज भइसकेका छन्, अर्थात् यिनीहरूमा त्यस किसिमको सामर्थ्य छैन। यज्ञवल्क्यले त्यो समयमा भन्न लाग्नुभयो। वैशम्पायनलाई यसरी चाहिँ समस्या भयो। यज्ञवल्क्यले सम्झाउनुहुन्छ, तपाईका शिष्यहरूमा यो शक्ति छैन कि तपाईलाई ब्रह्महत्याको दोषबाट पार लगाउन्। त्यसैले सबै निस्तेज भइसकेका छन्, अर्थात् यिनीहरूमा कुनै पनि सामर्थ्य शक्ति रहेको छैन। यसैले यिनीहरूलाई कष्ट दिनु व्यर्थ छ। तपाईले हजुरका लागि म स्वयं यो व्रत गर्नेछु। बरु म यज्ञवल्क्यले तपाईको ब्रह्महत्याको निवारणका लागि मैले व्रत गर्नेछु अथवा यज्ञ गर्नेछु। वैशम्पायनलाई यसरी भनिदिनु भयो। यसबाट अत्यन्त क्रोधित भएका उनका गुरु वैशम्पायनले यज्ञवल्क्यसँग भन्न लागे, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब शिष्य त अरू पनि थिए हैन। अरू शिष्यहरू चाहिँ कामै नलाग्ने भए, म एउटा शिष्य चाहिँ काम लाग्ने भएँ भन्ने जस्तो भयो नि त। यहाँ त अभिमान भयो प्यारा भक्त भागवतहरू। त्यो समयमा वैशम्पायनले यज्ञवल्क्यसँग भन्न लागे, अरे तिमीले यसरी ब्राह्मणहरूको अपमान गर्यौ, आफ्ना साथीहरूको अन्यको अपमान गर्यौ, यसकारण तिमीले मबाट जे जति शिक्षा हासिल गरेका छौ त्यो सबै त्याग गरिदेऊ। अब तिमीमा अहमता आयो, अरू चाहिँ निस्तेज भए, तिमी मात्रै तेजवान बन्यौ। ल ठिक छ, तिम्रो अब विद्या नाश हुनेछ। तिमी सम्पूर्ण उत्तम ब्राह्मणहरूलाई तेजहीन अर्थात् शक्ति नभएका बतायौ। यसकारण मेरो आज्ञाको उल्लङ्घन गर्ने तिमी जस्ता शिष्यसँग मेरो कुनै प्रयोजन
अर्थात् मतलब छैन। तिमीसँग अब मेरो कुनै पनि मतलब हुने छैन, अथवा तिमीसँग मेरो कुनै पनि प्रयोजन छैन, केही पनि छैन भनेर यसरी बताइदिनु भयो। तिमी मेरा लागि पूर्ण रूपमा निकम्मा ठहरियौ, यसरी भनिदिनु भयो। यस पछाडि याज्ञवल्क्य भन्नुहुन्छ, हे ब्राह्मण, हे गुरुदेव, हे मेरो भगवान, मैले त तपाईँको भक्तिबाट पूर्ण रूपमा अभिप्रेरित भएर यस प्रकारका वचन बोलेको थिएँ। मलाई पनि कुनै आवश्यकता छैन। मैले यहाँ बसेर जे अध्ययन गरेको थिएँ त्यो यही हो, यही मैले अध्ययन गरेको रहेछु। तपाईँबाट जस्तो अध्ययन गरेँ त्यही त मैले पाएँ नि त। त्यसैले ल ठिक छ भनिदिनु भयो। ल हेर्नुहोस् है, अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, इत्युक्तो रुधिराक्तानि स्वरूपाणि यजुंसिसः। यदि भनेपछि महामुनि याज्ञवल्क्यले रगतबाट युक्त भएको मूर्तिमान यजुर्वेदलाई बमन यानि कि उल्टी गरेर आफ्ना गुरुलाई दिनुभयो। स्वेच्छापूर्वक त्यहाँबाट प्रस्थान गर्नुभयो। अब ल हेर्नुहोस् है, याज्ञवल्क्य वैशम्पायनबाट ज्ञान जति प्राप्त गर्नुभएको थियो यजुर्वेद आदि ज्ञान याज्ञवल्क्यले समर्पण गरिदिनु भयो। याज्ञवल्क्य मुनिद्वारा त्यसरी बमनका माध्यमद्वारा परित्याग गरिएको यजुर्वेदलाई अन्य शिष्यहरूले तित्रा यानि कि चराको रूपलाई धारण गरेछन्। प्यारभक्त भागवतहरू, अब शुक्ल यजुर्वेदलाई धारण त गर्नु पर्यो होइन, अब त्यसलाई त मासिन हुन दिनु भएन, मास्नु भएन। त्यसै कारणले गर्दा अन्य शिष्यहरूले तित्रा बनेछन्। त्यो बमन गरेको जुन वेद थियो त्यसलाई उनीहरूले ग्रहण गरे। जय बोल भगवान श्री हरिनारायणको जय होस्। हेर्नुहोस्, यस्तो रोचक कथा प्रसङ्ग छ। यसकारण त्यो तैत्तिरीयका नामबाट प्रख्यात भएको भयो पछाडि गएर शुक्ल यजुर्वेद। हे मुनिश्रेष्ठ, जुन शिष्यहरूले गुरुको प्रेरणाले गर्दा ब्रह्महत्याबाट मुक्त हुनका लागि व्रतको आचरण गरेका थिए, ती सबै व्रताचरणका कारणले गर्दा यजु शाखाध्यायी चरका ध्वर्युका नामबाट प्रख्यात भए पछाडि गएर त्यस पछाडि याज्ञवल्क्यले यजुर्वेद प्राप्तिको कामनाले अभिप्रेरित भएर प्राणहरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर संयमित अथवा चित्तपूर्वक संयमित चित्तपूर्वक भगवान श्री सूर्यको स्तुति गरेपछि गएर यहाँ स्तुति गर्दै भन्न लागे, नमः सवित्रे द्वाराय विमुक्ते सित तेजसे ऋग्यजुः समभूताय त्रयीधामवते नमः। मोक्षको द्वार अर्थात ढोका स्वरूप अतुलनीय तेजस्वी श्री सूर्य नारायणलाई नमस्कार छ। वेदत्रय रूप तेजबाट सम्पन्न ऋग्यजु साम स्वरूप सविता देवलाई नमस्कार छ। यो सम्पूर्ण जगतका कारण अग्नि चन्द्रमा स्वरूप सुषुम्ना नाम भएको परम तेजबाट पूर्ण रूपमा सम्पन्न भगवान भास्करलाई बारम्बार नमस्कार छ। कला काष्ठा निमेष आदि काल ज्ञान अर्थात समय ज्ञान का कारण स्वरूप ध्यान गर्न योग्य विष्णु स्वरूप परम अक्षय रूप हुनुभएका भगवान श्री सूर्य नारायणलाई नमस्कार छ, जसले आफ्ना किरणहरूका माध्यमद्वारा चन्द्रमालाई पुष्ट बनाएर देवताहरूको अचल स्वधारूपी अमृतबाट पितृहरूलाई तृप्त गराइदिनुहुन्छ। प्रभु, उहाँ तृप्ति स्वरूप श्री सूर्य नारायणलाई नमस्कार छ, जो शीतल वर्षा र गर्मीको कारण स्वरूप हुनुहुन्छ, जो सम्पूर्ण जगतको पोषणकर्ता हुनुहुन्छ। उहाँ त्रिकाल स्वरूप विधाता भगवान श्री सूर्यदेवलाई बारम्बार नमस्कार छ, जो जगतपतिले यस संसारको अन्धकारलाई पूर्ण रूपमा हटाइदिनुहुन्छ। उहाँ सात्विक तेजबाट सम्पन्न हुनुभएका भगवान विवस्वानलाई बारम्बार नमस्कार छ, जसको उदय नभएसम्म मनुष्य सत्कर्म गर्नका लागि योग्य हुँदैन, जल शुद्धिको कारण हुन सक्दैन। उहाँ भगवान भास्करलाई बारम्बार नमस्कार छ, जसका किरणहरूद्वारा स्पर्श भइसकेपछि यो संसार कर्म गर्नका लागि योग्य हुन्छ। उहाँ पवित्रताका कारण स्वरूप शुद्ध स्वरूप भगवान सूर्यलाई बारम्बार नमस्कार छ। सविता सूर्य भास्कर विवस्वान एवं सम्पूर्ण प्राणी मात्रका आदि स्वरूप आदित्य भगवानलाई नमस्कार छ।
जसको रथ स्वर्णमय अर्थात् तेजोमय छ, जसमा प्रज्ञा रूप ध्वजाहरू रहेका छन्, जसको रथलाई छन्दोमय अर्थात् अमर घोडाहरूले तानेका छन्, उहाँ त्रिभुवनलाई प्रकाशमय गराउनुहुने आँखा स्वरूप भगवान भास्करलाई बारम्बार नमस्कार छ। यसरी स्तुति गर्नुभयो याज्ञवल्क्यले। कसको? श्री सूर्य नारायणको। यस प्रकार ती याज्ञवल्क्य मुनिद्वारा स्तुति गरिएपछि भगवान भास्कर पनि घोडाको स्वरूपलाई धारण गरेर तुरुन्त प्रकट हुनुभयो। जय बोलो भगवान श्री सूर्य नारायणको जय होस्। अनि घोडाको रूपलाई धारण गरेर प्रकट भएर भन्नुभयो, तपाईँ आफ्नो मनोकामना अनुसारको वरदान माग्नुहोस्, म दिन तयार छु। यसरी भन्नुभयो। त्यस पछाडि याज्ञवल्क्यले उहाँलाई प्रणाम गरेर भन्न लाग्नुभयो, हे मेरो भगवान, तपाईँले मलाई ती यजुर वेदका श्रुतिहरूको उपदेश दिनुहोस्, जुन श्रुतिहरू मेरा गुरु वैशम्पायनसँग पनि नभएका हुन्। मेरा गुरुसँग पनि नभएका ती श्रुतिहरू मलाई दिनुहोस् त ल। मलाई त हेपेर गुरुले एकदमसँगले श्राप दिनुभयो, विभिन्न कुराहरू गर्नुभयो, तिमीले पढेर ती यहीँ फालेर जाऊ भनेर भन्नुभयो। ल उहाँलाई भन्दा ज्यादा ज्ञान चाहियो मलाई। यसरी श्री सूर्य नारायणसँग वरदान माग्नुभयो। त्यसका विषयमा उहाँलाई पनि ज्ञान नभएको होस्, त्यो ज्ञान मलाई दिइबक्सियोस् भनेर यसरी वरदान माग्नुभयो। याज्ञवल्क्यले यस किसिमको अनुरोध गरेपछि भगवान सूर्यले उनलाई अयात माया नाम भएका यजुर्वेदका श्रुतिहरूको उपदेश दिनुभयो, जसलाई उनले गुरुले पनि जान्नु भएको थिएन। उनले कसले? ती याज्ञवल्क्यले गुरुले पनि नजानेको ज्ञान प्राप्त गर्न पुगे। अब हेर्नुहोस् है, हे द्विजोत्तम, जुन ब्राह्मणहरूले यी श्रुतिहरूको अध्ययन गरेका थिए तिनीहरू वाजी नामबाट प्रख्यात भएका थिए, किनकि भगवान सूर्यले उपदेश दिँदाका समयमा बाजी अर्थात् घोडाको स्वरूप धारण गर्नुभएको थियो। हे धर्मात्मा, ती वाजी श्रुतिहरूका काण्व आदि 15 शाखाहरू रहेका छन्। ती सबै शाखाहरू महर्षि याज्ञवल्क्यबाट सुरु भएका हुन्, अर्थात् प्रचलनमा ल्याइएका हुन् भनेर यहाँनिर यसरी बताइएको छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, सामवेदतरो शाखा व्यास शिष्य सजैमिनी क्रमेण एन मैत्रेय विभेद श्रेणु तन्मय। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यहाँ वेदको विभाजनका बारेमा, वेदका शाखाहरूको बारेमा वर्णन गरिएको छ, जुन ज्ञान आजसम्म हामीले कुनै पनि पुराणहरूबाट प्राप्त गर्न सकेका थिएनौँ होला। श्री विष्णु महापुराण पनि हजुरहरूले श्रवण गर्नुभयो होला, तर यो ज्ञान, यो कथा पक्कै पनि हजुरहरूले कमै मात्र श्रवण गर्नुभएको थियो होला। त्यसैले प्यारो भक्त भागवतहरू, पुरा कथा हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नु होला। धेरै कुराहरू यहाँ छन्। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, हे मैत्रेय, वेदव्यासका शिष्य जैमिनीले जुन क्रमबाट सामवेद रूपी वृक्षका शाखाहरूको विभाजन गर्नुभएको थियो, त्यसका विषयमा मबाट पूर्ण रूपमा अब हजुरले श्रवण गरिबक्सिएला भनेर भन्नुहुन्छ। जैमिनीका पुत्रको नाम सुमन्तु थियो, उनका पुत्रको नाम सुकर्मा थियो। अत्यन्त तीक्ष्ण बुद्धि भएका ती दुवैले सामवेदका एक शाखाहरूको अध्ययन गरेका थिए। त्यसपछि सुमन्तुका पुत्र सुकर्माले आफ्नो सामवेद संहितालाई 1000 शाखाहरूमा विभाजन गरिदिएपछि गएर यसरी विभाजन गरिएका शाखाहरूलाई उनका कौशल, हिरण्यनाभ र जो पौष्पिन्जी नाम भएका अत्यन्त धर्मात्मा शिष्यहरूले ग्रहण गर्दा भए। प्यारो भक्त भागवतहरू, अगाडि गएर यहाँ भन्नुहुन्छ, हे ब्राह्मण श्रेष्ठ, हिरण्यनाभका उदिच्य सामगका नामबाट प्रख्यात भएका 500 शिष्यहरू थिए। कति? 500 शिष्यहरू। यस प्रकार जुन ब्राह्मणहरूले यति नै संहिताहरूका विषयमा हिरण्यनाभसँग अध्ययन गरेका थिए, तिनीहरूलाई ज्ञानीहरूले प्राच्य सामग भन्ने गर्दछन्। अब पौन्जी जो पौष्पिन्जीका शिष्यहरूको नाम लोकाक्षी, नौधमी अनि कक्षीवान अनि लाङ्गली रहेको थियो। उनका शिष्य उपशिष्यहरूले आफ्ना संहिताहरूको विभाजन गरेर अनेकौं भेद भएको बनाउँदा भएपछि गएर अनि हिरण्य नाभका अर्का एक शिष्य हुनुहुन्थ्यो, उहाँको नाम महामुनि कृति रहेको थियो। ती कृतिले आफ्ना शिष्यहरूलाई सामवेदको 24 संहिताहरूका विषयमा अध्ययन गराउनु भएको थियो।
त्यस पछाडि अगाडि गएर भन्नुहुन्छ उनीहरूले पनि सामवेदलाई अनेकौं शाखाहरूमा विभाजन गर्न पुगेपछि गएर भन्नुहुन्छ अब म तपाईलाई अथर्ववेदका संहिताहरूको समुच्चय अर्थात् समूहका विषयमा बताउने छु भनेर भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ अथर्ववेदका विषयमा सबैभन्दा पहिले अमित तेजोमय अर्थात् असीम तेजबाट सम्पन्न भएका सुमन्तु मुनिले आफ्ना शिष्य कबन्धलाई पढाउँदा भएपछि गएर त्यस पछाडि कबन्धले त्यसलाई दुई भागमा विभाजन गरे। देवदर्श र पथ्य नाम भएका आफ्ना दुई शिष्यहरूलाई बाणी दिएपछि गएर यहाँ अगाडि गएर भन्नुहुन्छ हे मुनि सत्तम देवदर्शका मौद्ग ब्रह्मबली शौक्तायनी र पिप्पला नाम भएका शिष्यहरू रहेका थिए भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। अगाडि गएर यिनै वेदका शाखाहरूमा यहाँ वर्णन गरिएको छ। वेदका शाखाहरूका बारेमा ती कुराहरू भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्, श्री विष्णु महापुराणको जय हो।